कस्तो क्यूटी देखिएको प्रिया तिमीले रोपेको फूल के राम्रो फुलिरहेको छ रातिको भ्यू बौद्ध पार्कको जहाँ गाइस नमस्ते फेबुला सबैजनालाई र फेरि पनि स्वागत छ मेरो च्यानल रेशमा ब्लगमा तपाईँहरू सबैजनालाई र तपाईँहरू कस्तो हुनुहुन्छ आशा गर्छु कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै छु होइन र अहिले चाहिँ मैले ब्लग सुरु गरेको अहिले 10 जस्तो बजेको छ होइन र मेरो ब्लग आज के कस्तो हुन्छ हेर्दै गर्नु होला र आज आशा पनि घरमा आइपुग्नुहुन्छ आमा चाहिँ उता दिदी घरमा जानुहुन्छ होइन र उहाँको चाहिँ प्रोग्राम एकदमै राम्रो भयो अरे उहाँको गुम्बा पनि कस्तो राम्रो रहेछ उहाँको भिडियोहरू पठाउनु भएको छ त्यो क्लिप पनि म अलिअलि भिडियोहरू हालिदिन्छु हेर्नु होला होइन र आजको ब्लग के कस्तो हुन्छ र मेरो ब्लग त तपाईँहरूलाई थाहै छैन घरकै ब्लग हुन्छ म एकजना बुहारी मान्छे हो र बाहिरको त्यस्तो म घुम्नु पनि जानु पाउँदिनँ होइन मेरो एउटा सानो नानी पनि छ र नानीको अहिले एक्जाम पनि चल्दैछ र तपाईँहरूलाई म के कस्तो हुन्छ सबै देखाउँछु र अहिले म नुहाइ पनि गरेको छुइनँ र पहिलोपल्ट चाहिँ म नुहाउँछु यता चाहिँ मेरो छोरी बाबु प्रायसीलाई चाहिँ लाज लागेछ हाई भनेर उता गइहालो कस्तो राम्रो बिहान चाहिँ पुरा एकदम के भन्छ नि कुँवली लागेको थियो पाठ लागेको थियो होइन अहिले चाहिँ भर्खरै घाम लागेको छ मैले अघि अलिकति कपडा पनि धोइहालेँ होइन र तपाईँहरूलाई म देखाउँछु अस्ति नै मैले अकबरे खोर्सानी रोपेको थिएँ होइन त्यो मैले एउटा ब्लगमा हालेको थिएँ हेर्नुहोस् यो चाहिँ यत्रो भइसकेको छ र फलहरू पनि लाग्न थालेको छ है अकबरेको फुल फलहरू पनि लागिसकेको छ यस्तो भएको छ र सानो मैले लगाएको थिएँ त्यतिखेर ब्लगमा बेरा चाहिँ जब यो ठुलो भयो नि त बाख्राहरूले चाहिँ खाएर एकदम ठुट्टै ठुट्टै पारेर त्यसको पछि चाहिँ मैले फेरि मैले चाहिँ होइन यो प्राय स्यापले लाउनु भएको यो बेरा चाहिँ बस्ताको बेरा प्लास्टिकको बस्ताको बेरा लगाइदिनु भएछ र यस्तै हो होइन र गाइस अरू मेरो ब्लगमा कस्तो के लाग्छ तपाईँहरूलाई र जसले पनि मेरो च्यानल पहिलोपल्ट हेरिराख्नु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै धेरै माया दिनुहोला र मेरो ब्लग के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला र हामीहरूको बगान चाहिँ हेर्नुहोस् अहिले चाहिँ कलम काट्ने सिजन छ कलम बगान सबै ठुट्टै पारा काटिदिनु भएछ र हिजो दुईजना मान्छे लगाउनु भएको थियो यहाँ चाहिँ सबै ठुट्टै भएको छ अब बगानमा अब पत्ता चाहिँ तपाईँको यस्तै मार्च अप्रिलतिरबाट पत्ता आउँछ होला अहिले चाहिँ सबै कलम काट्छ नि त होइन र बगान चाहिँ सानो छ अलिअलि भए पनि र मेरो ब्लग चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला र म चाहिँ पहिलोपल्ट नुहाउँछु होइन र नुहाइधुवाइ गरेको पछि भेटौँ गाइस र आँसु आएको पछि पनि तपाईँहरूलाई म आँसुसँग पनि भेटाउँछु होइन उतातिर के कस्तो लाग्यो सबै म तपाईँहरूलाई भन्छु आँसुले के भन्नुहुन्छ कस्तो के लाग्यो सिक्किमको बारेमा पनि म सोच्छु होइन र मेरो ब्लग हेर्दै गर्नु होला यस्तो जाडोमा किन कपडा खोलेको तैँले कस्तो जाडो छ हेर्नुहोस् न भर्खर घाम लागेको छ यसले सबै कपडा खोलेर अर्को कपडा लगाएछ हाई भन्दै नि त मेरो ब्लग आइपुग्नुहुन्छ घरमा र म पनि नुहाइधुवाइ गरेर रेडी अब चाहिँ खाना बनाउनु रेडी नुहाइधुवाइ गरेर रेडी मिन्स खाना बनाउनु रेडी अब खानासाना बनाउनु पर्छ होइन र आशुहरू पनि ट्रेनमा आइपुग्नुहुन्छ होला एक बजीतिर आइपुग्नुहुन्छ घरमा चाहिँ र म देखाउँदै गर्छु र मेरो ब्लग चाहिँ हेर्दै गर्नु होला र मैले चाहिँ खाना पनि पाक्दैछ होइन र खानामा चाहिँ म के बनाउँदैछु भने साग र नयाँ आलुको सब्जी कस्तो धुवाँ आयो अनि यता दाल पाक्दैछ हो र गाइस खाना पनि पाक्दैछ होइन र खाना बनाएको त के देखाउनु भनेर चाहिँ मैले चाहिँ यहाँनिर बनाउँदैछु साग र नयाँ आलुको सब्जी अनि यता छ दाल पाक्दैछ होइन र भात चाहिँ पाकिसकेको छ र अब खाना पनि बनाउँदै गर्नु पऱ्यो अनि अलिअलि भिडियो पनि गर्दै गर्नु पऱ्यो होइन हाम्रो पिताश्री चाहिँ के गर्नुहुँदैछ तपाईँहरूलाई देखाउँदैछु म अनि पिताश्री के गर्नुभएको हाम्रो त रायो साग त झन् सानो झन् सानो हुँदै जाँदैछ त अब के मेरो ब्लगमा हाई भनिदिनु अनि अनि तपाईँलाई अनि आमाको याद आएको छ कि छैन आमाको याद आएको छैन
आपाको पेन फाटेछ त उता दिनु घोडामा अनि आमा त अनि अम्नी दादाको बिहा पनि नआउने अरे त काम छोडेर किन आउनु पर्यो बेकार आपाजी पुरा कर्मी हुनुहुन्छ हेर्नुहोस् है पुरा काम गर्नु हुँदैछ यहाँनिर सब्जीहरू लगाउनु भएको छ यतातिर कत्रो छ अरे यता हेर सब्जी यता हेर सब्जी कुन चाहिँ सब्जी खानु खानु होइन यता हेरिदिनु न कति निरिराख्नु भएको भिडियो गरेको दुई तिन महिना पछि मात्रै आउने अरे आमा राम्रो कुरो तपाईँ पनि घुम्नु जानु चाहिँ क्या हो भात दिदी घरतिर आमरा लिएर आउनु जानुहुन्न के को हराउनुहुन्छ अहिलेको दिनमा पनि आमा चाहिँ उता भात दिदी घर जानुभएको छ नि त अनि आउनु भएको छैन आपालाई भनिदिएको आपालाई चाहिँ मैले डाँटिदिएको यी दुई तिन महिनापछि आउनुहुन्छ भनेर आपा आमा चाहिँ आउनुहुन्छ एक महिनापछि चाहिँ आउनुहुन्छ आपालाई ढाँटिदिएको नि र हामीको चाहिँ खानापिना पनि भइसक्यो होइन र खानापिना भएको पछि चाहिँ यहाँ प्रयासीको खुसी हेर्नुहोस् आमा बाबु यता हेर्छ कति खुसी किन खुसी भएको यति भन्नु त आँसु चाहिँ आइपुग्नु भयो अनि आयो भने चाहिँ कति अब गाडीमा सफर गर्दा कस्तो थकाइ हुन्छ नि त होइन र फ्रेस भएर चाहिँ एकछिन ढल्किनु भएको छ के लगाएर ए प्रायजीलाई गङ्गा मामले के ल्याइदिनु भएको छ लगाएर देख त कस्तो राम्रो बेग रहेछ अब यो लगाएर देख त लगा लगा त्यसरी उल्टा भयो बाबु यसरी हात घुस यो पनि अर्कोतिर पनि लगा कस्तो दामी टोपी पनि लगा टोपी पनि लगा त टोपी पनि लगा न आमै नि हो कस्तो राम्रो रहेछ खै बाबु यता यता हेर्न एकछिन पर्खी म लगाएर देखाइन्छु ल एक खै त लाग्यो नि त चेन लगा त अलिक जा कस्तो राम्रो प्रायसीलाई त हौ यता हेर त अब यता हेर अनि गङ्गा मामलाई के भन्छस् त अनि यता हेर गङ्गा मामलाई के भन्छस् बेग ए ज्याकेटमा बेग पनि रहेछ खै बेग पनि लगा त अनि टोपी पनि लगा वा कस्तो क्युटी देखिएको खै प्रायः मेरो छोरीलाई कस्तो देखिँदैछ मोहिनी हो जाडो पनि हुँदैन अब त यो लगायो भने साथी भयो भने होइन अमिताको बिहेमा लगाउनु नगरौँ चुट्टिन्छ यहाँ चाहिँ बेगहरू ल्याइदिनु भएको छ होइन यो चाहिँ नजरको के भन्नु कि त्यो आमाले किन्नुभएको अरे बेगहरू पनि अनि यता प्रायसीलाई ज्याकेट कस्तो राम्रो लागिरहेको छ अनि आशा चाहिँ अहिले गलेर आउनु भएको छ नि त होइन अब गाडीमा सफर गर्दा कति अब थकाइ लाग्छ र अहिले चाहिँ अब एकछिन ढल्किरहनु भएको छ फ्रेस भएर बेलुकातिर चाहिँ आशासँग म भेटाउँछु तपाईँहरूलाई के कस्तो भयो प्रोग्राम त्यसको बारेमा सोध्छु र तपाईँलाई पनि सुनाउँछु र यतै गर्नुहोला यसरी चाहिँ बेलुका भएको छ होइन गुड इभिनिङ सबैजनालाई अनि हेर्नुहोस् त फुल चाहिँ कस्तो राम्रो फुलेको यो चाहिँ प्रियाले रोपेको फुल है हेर प्रिया तिमीले रोपेको फुल के राम्रो फुलिरहेको छ नि हो अनि आशुलाई सोध्छु भनेको थिएँ नि त होइन आशु चाहिँ दोकानमा एकछिन बसिराख्नु भएको छ आशुलाई नि म पहिला सोध्छु आशुलाई के कस्तो लाग्यो यहाँ आशु दोकानमा बसिराख्नु भएको छ अनि आशु सिक्किम घुमेर कस्तो लाग्यो त तपाईँलाई सिक्किम घुमेर बहुत राम्रो लाग्यो
सिक्किममा रहेछ नाम नाम नाम्ची डिस्ट्रिक्ट राबङ्ला जग्गा रहेछ बुद्ध पार्क स्वर्ग जस्तो जग्गा रहेछ नि कस्तो मजा नि लाग्यो ठन्डा छ नि म त बहुत ठन्डा नि चिसो न चिसो पानी बहुत हिउँ हाम्रो लागि चाहिँ अब बहुत ठन्डा वहाँको लागि त अब नर्मलै लाग्छ अब ठिकै होला न्यूने बसेर पनि राम्रो लाग्यो होला है न्यूने बसेर बहुत राम्रो बुद्ध पार्क त यस्तो जग्गा रहेछ स्वर्ग जस्तो लाग्छ नि अनि भित्र जब जहाँनिर हामीलाई राखेको थियो न्यूने सात तारिकबाट बसेको दस तारिक बिहानसम्म अब स्वर्ग जस्तो लाग्ने मेडिटेसन हल रहेछ ठुलो न ठुलो राम्रो र साँगेको मूर्तिहरू सबै सुविधा भएको जग्गा रहेछ बहुत राम्रो लाग्यो नि जानुको लागि चाहिँ मलाई इन्सपायर गरेको भारतीप्रति बधाई नि भारतीले धन्यवाद छ भारतीले म गएको आसलमा चाहिँ अन्त अब दिदीको टिकटहरू भदाई नियरको दाजु हजुरको त टिकट भएको थियो मलाई मेरो चाहिँ भएको थिएन म चाहिँ जानेको एक हप्ता अगाडि मैले अब बहुत सोचेर गएँ गएर चाहिँ बहुत राम्रो गर्नुभयो मेरो यता माने बहुत बहुत राम्रो लाग्यो नगएको भए चाहिँ बहुत पस्ता भयो पस्ता हुन्थ्यो नि बहुत पस्ता हुन्थ्यो त्यही त आशीहरू घुमेर आउनुभयो आमा चाहिँ उता भारती दिदी घरमा जानुभएको छ अनि आशी चाहिँ पुगेर आउनुभयो र आशीलाई चाहिँ एकदमै राम्रो लाग्यो अरे कस्तो राम्रो ठाउँ थियो अरे उहाँको अलिअलि क्लिप पनि म हालिदिन्छु भिडियोमा तपाईँहरू पनि हेर्नुहोस् उहाँ आशीहरू कुन चाहिँ जग्गामा जानुभएको थियो त्यो सबै म अलिअलि हालिदिन्छु फोटोहरू पनि अलिकति हालिदिन्छु हेर्नुहोला र आजको भिडियो चाहिँ यति नै राखौँ होला अब बेलुका पनि भयो र आजको लागि बाई बाई र मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला रातिको भ्यू बौद्ध पार्कको जहाँ हामी युने बसेको थिएँ ऊ त्यो रातो जुन दिन टल्किरहेको छ त्यो त्यहाँ चाहिँ हामी युने बसेको थिएँ यो चाहिँ शिव मन्दिर हो है ग्रिन कलरको चल्ने यहाँ चाहिँ पुरै बुद्धको स्ट्याचु स्टेपमा चाहिँ पुरै रेड कलरको पत्ती